Morning Lounge. नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मर्निङ लाउन्जमा. आज 2081 साल जेठ महिनाको 2 गते, आज वैशाख शुक्ल सप्तमी पनि रहेको छ र सोही अनुसार आज सन् 2024 मे 15 तारिक. हिजो सरकारबाट नीति तथा कार्यक्रमहरू आगामी आर्थिक वर्षको 2081-82 लागि नीति तथा कार्यक्रमहरू सार्वजनिक भएसँगै विभिन्न क्षेत्रमा उत्साह पनि आएको छ र यो सँगसँगै एउटा मुख्य विषय अबदेखि सिप बिना वैदेशिक रोजगारीमा जान नपाइने भनेर जुन सरकारले घोषणा पनि गरेको छ, यो हिजो राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यो बारे चाहिँ जान नपाइने भन्ने खालको घोषणा गर्नुभएको. उहाँले श्रम बजारमा उपलब्ध जनशक्तिलाई दक्ष बनाउँदै बजारको माग अनुसार उत्पादनशील रोजगारी प्रवर्धन गरिने पनि बताउनु भएको छ. रोजगार व्यवस्थापन र सिप विकासका लागि एकीकृत राष्ट्रिय रोजगार ढाँचा कार्यान्वयनमा ल्याइने पनि राष्ट्रपति पौडेलले बताउनु भएको छ. यो सिप बिना वैदेशिक रोजगारीमा जान नपाइने भन्ने कुरा मुख्य विषयलाई मैले कार्यक्रमको सुरुवातमै जोडेको कारण के हो भने, सरकारी तथ्याङ्क अनुसार नै जति पनि वैदेशिक रोजगारीमा जाने गर्दछन् तीमध्ये करिब करिब 100% 98% बिना सिपको जाने गरेको भनेर एउटा अनुमानित तथ्याङ्क छ. यो 98% चाहिँ सिप बिना जाने र बाँकी भएका 2% चाहिँ सिपयुक्त जनशक्ति जाँदाखेरि घाटा के हुन्छ भन्दाखेरि, त्यहाँ सिप बिना वैदेशिक रोजगारमा जाँदाखेरि हामीले त्यहाँ आफ्नो क्षमता प्रयोग गर्न सक्दैनौँ र जति पनि हामी रेमिटेन्स भित्राउँछौँ त्यो चाहिँ वृद्धि गर्न सक्दैन. किनभने जस्तै भुइँ पुस्ने लगायतका कामहरूलाई मैले उदाहरणको रूपमा दिएको, यो कामहरू सिप बिनाका कामहरू जसरी कुनै पनि नयाँ खालको उत्पादनमुखी कामहरू गर्नको लागि चाहिँ एउटा केही ज्ञान छैन भनेदेखि अरूसँग बोल्न नपर्ने र आफूले एकदमै गाह्रो र असहज हुने काममा मात्र सीमित हुँदाखेरि चाहिँ त्यसमा रेमिटेन्स आफ्नो पनि फरक पर्ने र आफ्नो मूल्याङ्कन पनि नहुने गरेको विभिन्न समस्याहरू हामीले जानकारी लिँदै आएको छौँ. वैदेशिक रोजगारबाट फर्किनेहरूको सँग अन्तर्क्रिया गर्ने क्रम होस् अथवा सरकारले गरेको विभिन्न अध्ययनका क्रममा होस्, यदि सिप सिकेर गयो भनेदेखि आफ्नो क्षमता प्रयोग गर्दाखेरि त्यहाँ आय आर्जन पनि बढाउन सकिने यो खालको अध्ययनले पनि देखाएको छ. यसैबीच एउटा अर्को तथ्याङ्क छ, स्वदेशमा रोजगारी सङ्कुचित भएपछि रोजगारी खोज्दै विदेशिनीको सङ्ख्या यो आर्थिक वर्षमा 7.5 लाख भनेको करिब 7,50,000 चाहिँ नाग्ने देखेको छ. यो भनेको चाहिँ स्वदेशमा रोजगारीको अवसर त छैनन् तर विदेशमा रोजगारीको लागि जानुपर्ने अवस्थाहरू छ. त्यसमा पनि 7.5 लाख व्यक्तिहरू यो वर्ष यो आर्थिक वर्ष चालु आर्थिक वर्षको क्रममा जाने देखिएको एउटा सरकारको तथ्याङ्कले देखाएको छ. यो हुँदाखेरि यदि यत्रो खालको जनशक्ति विदेशमा पनि जाने र सिप बिना जाँदाखेरि चाहिँ हाम्रो आय आर्जन वृद्धि हुन नसकेको अवस्थामा यदि सरकारले ल्याएको योजना कार्यान्वयन भयो र आगामी दिनमा यो अनुसारको चाहिँ सिप सहितको वैदेशिक रोजगारमा जाने क्रम सुरु भयो भनेदेखि त्यहाँ आय आर्जनको साथै व्यक्तिको जीवनस्तर पनि माथि उठ्न सक्ने भनेर विभिन्न विज्ञहरूले पनि बताउँदै आएका छन्. यससँगै आज म कान्तिपुर दैनिकको दृष्टिकोण पृष्ठमा छापिएको एउटा आलेख छ, नीतिसँगै नियतको सुधारको खाँचो भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लेख्नुभएको छ. यसमा हिजो जे भयो भयो, अब हामी कुनै प्रकारको भ्रष्टाचार गर्दैनौँ, देशप्रति इमान्दार हुन्छौँ. आफूलाई केन्द्रमा राखेर करको दर निर्धारण गर्ने वा ऐन कानुन बनाउने होइन, देशलाई केन्द्रमा राखेर अगाडि बढ्छौँ भनेर प्रतिबद्धता व्यक्त गरौँ र देशलाई योभन्दा बढी बर्बाद गर्ने छुट र सुविधा हामीलाई छैन भनेर यो खालको आशयको लेख राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लेख्नुभएको छ. केही दिन अघि मात्र सम्पन्न कान्तिपुर इकोनोमिक समिट 2024 राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन दिनुभएको यही आशयको धारणालाई हामी सारांशमा प्रस्तुत गर्दैछौँ. नेपालमा अहिलेको यो आर्थिक अवस्था हुनको लागि अथवा अर्थतन्त्रको यो अवस्था हुनको लागि समस्या कहाँ छ अथवा जरो के हो भनेर भन्दाखेरि समस्या
नीतिमा छ, हामीले अङ्गीकार गरिराखेको प्रणालीमा छ र सबभन्दा माथि नेतृत्वको नियतमा छ। हामीले जुन नीति अवलम्बन गरिराखेका छौँ, एउटा व्यापारीले भन्सारबाट माल छुटाएर ल्याउँछ, भन्सारबाट छुटाएर माल ल्याइसकेपछि वर्तिर आएपछि आन्तरिक राजस्वले फेरि उसलाई दुःख दिन्छ। आन्तरिक राजस्वबाट उसले छुटकारा पाइसकेको हुँदैन, राजस्व अनुसन्धान भन्ने छ अर्को। हामीले तीन तहको सरकार बनाएका छौँ, केन्द्रले एउटा कर लाउँछ, प्रदेश आफै स्वायत्त छ, ऊ आफै शक्तिशाली छ, उसले फेरि अर्को लाउँछ, स्थानीय तह त झन् अहिले हामी आफैले पनि त्यो बलियो हुनुपर्छ भनिराखेको छौँ, उसले छोड्ने कुरै भएन। एउटा उद्योगीले उद्योग दर्ता गर्न कति चक्कर काट्नुपर्छ त्यो मैले भनिराख्नै पर्दैन। चक्कर काटेर मात्रै हुने भए त हुन्थ्यो, कसको मुख टाल्नु पर्ने हो, टाल्दै हिँड्नुपर्छ। अस्ति कतारमा पुगेको थिएँ, त्यहाँ हाम्रो नेपालीहरूले कस्तो राम्रो तरक्की गरेर त्यहाँको सरकारबाट छुट्टै इज्जत पाएको, राम्रो व्यवसायी भनेर मैले भने, तपाईँहरूले त नेपालमा पनि लगानी गर्नु पर्यो नि, आफ्नो देशका प्रति पनि तपाईँहरूले ध्यान दिनु पर्यो नि भनेर भनेको। एउटा उद्योग खोल्न यहाँ आएको रे, नेतालाई समाको, कर्मचारीले दुःख दियो भनेर नेतालाई समाको, नेताले भने रे हामीलाई के हुन्छ, यो त देशलाई हुने कुरा ल्याएको छौँ, हजुरलाई के हुन्छ र भनेको। होइन भाइ, 3% चाहिन्छ। उनीहरूले सल्लाह गरे रे, दिइहालौँ 3%। तर 3% हुन्छ भनेको त त्यो त जीवनभरको लागि रहेछ अरे सेयर, यस्तो काम गर्नुभन्दा जाउँ फर्केर भनेर हाम्रो चाहिँ नि केही लाख खर्च भयो त्यो क्रममा, माया मारेर हिँड्यौँ, देशको स्थिति त्यो छ भनेर। त्यस कारण हामीले पहिलो कुरा त हामीले अवलम्बन गर्ने नीति ठिक हुनु पर्यो। अस्ति भर्खर एउटा व्यापारी भेटिराखेको थिएँ, जसले महिनामा 6 करोड राजस्व तिर्छ, उसलाई पक्रियो मात्रै होइन, उसको उद्योग 1 महिना बन्द गरिदियो, आखिर पछि सामान्य धरोटी राखेर ऊ छुट्यो। त्यो पक्रिने निकाय अहिले उसलाई के भन्दैछ, तपाईँको खास केही देखिएन, अब अलिकति सल्लाह गर्नुपर्ने भयो, त्यो धरोटीबाट अलिकति हामीलाई पनि छुट्याउनुहोस्, तपाईँको धरोटी फुकुवा गरिदिन्छौँ भन्छ। यो केही प्रतिनिधिमूलक कुराहरू मात्रै हो, किनभने हामी यहीँभित्र छौँ, यही समाजभित्र छौँ, हामी सबैसँग कुरा गरिराखेका छौँ, कसैले जान्न बाँकी छैन। त्यस कारणले हामीले हाम्रो नीतिमा परिवर्तन गर्नु पर्यो र हामीले जुन प्रणाली अवलम्बन गरिराखेका छौँ, यति धेरै जनप्रतिनिधिहरू पाल्नुपर्ने, त्यो प्रणालीमा पनि सुधार गर्न जरुरी छ। त्यो प्रणाली पनि यो कमजोर अर्थतन्त्र अथवा यो डामाडोल अर्थतन्त्रको कारक छ। नेपाल जस्तो सानो देश जहाँ 36,000 भन्दा बेसी जनप्रतिनिधिहरू, वडा सदस्यदेखि राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाएर पाल्नुपर्छ, मात्र होइन अरू के टाल्नुपर्छ थाहा छँदैछ। यस कारण हामीले सबभन्दा पहिले हाम्रो नीति प्रणाली र त्योभन्दा माथि जो अहिले देशको नेतृत्व गरिराखेको छु भन्ने, हामी राजनैतिक दलहरू छौँ, हामी नेता हौँ भन्दा गजक्क पर्छौँ, देश चलाइराखेका छौँ भन्छौँ, हाम्रो नियतमा सुधार हुनु पर्यो। अब संसारको कुनै पनि अर्थव्यवस्था कुनै शास्त्रीय वादमा अब बाँधिएर बसेको छैन। हामीले जुन वादको व्याख्या गर्छौँ, दर्शनको कुरा गर्छौँ, यी हाम्रो छिमेकको उत्तर र दक्षिण फरक फरक राजनैतिक दर्शनबाट सञ्चालित देशहरू छन् र तिनले गरिराखेको आर्थिक प्रगति हाम्रो लागि उदाहरण छ। त्यस कारण कुनै पनि फिलोसफीले भन्दा पनि हाम्रो नियतले काम गर्छ। हाम्रो नियत ठिक छैन, हामीले ऐन बनाउँदाखेरि आफूलाई केन्द्रमा राखेर कसरी सजिलो ढङ्गले कमिसन लिन सकिन्छ, कसरी अख्तियारले नपक्रने, कसरी प्रमाणहरू नरहने गरी पैसा लिन सकिन्छ, त्यसलाई केन्द्रमा राखेर हामी ऐन कानुनहरू बनाउँछौँ। दोष दिने बेलामा व्यापारीलाई दिने, व्यापारीलाई भ्रष्ट हामी बनाउँछौँ। यही एक्जिएटा एनसिएल उदाहरण हो नि, उसले नेपालमा मात्रै व्यापार गरेको छैन, छिमेकहरूमा अथवा दुनियाँका अरू देशहरूमा ऊ सबभन्दा राम्रो कम्पनी हुने, त्यहाँ उसले तिर्नुपर्ने करको बारेमा कुनै विवाद नहुने, उसले दिनुपर्ने सेवाको बारेमा कुनै विवाद नहुने, तर हाम्रोमा मात्रै किन विवाद हुनुपर्ने, हाम्रोमा मात्रै त्यत्रो कर छली किन हुनुपर्ने, किन त्यत्रो तलमाथि हुनुपर्ने, यो बुद्धि हामीले दिन्छौँ। सरकारी जग्गालाई व्यक्तिको जग्गा बनाउने बुद्धि पनि हामीलाई आउँछ, कर्मचारीलाई लाउँछौँ, सबै जग्गा जमिन सरकारी जग्गा व्यक्तिको बनाउँछौँ, अब बनाएर के गर्ने, फेरि त्यसलाई पैसामा परिणत गर्नु पर्यो, व्यापारीलाई खोज्छौँ, राम्रो ठाउँमा सस्तो जग्गा छ लगानी गर्नुहोस् भन्छौँ, केही समस्या छैन यी भनेर देखाउँछौँ, व्यापारीसँग लिने चिज लिइसकेपछि पछि कहीँ प्रश्न उठ्यो भने त्यही व्यापारीलाई जेल पठाउँछौँ। अनि निजी क्षेत्र कसरी उठ्छ र देशमा लगानी कसरी आउँछ, उद्योग दर्ताको काम लगायत अरू प्रशासनिक कामहरू एउटै टेबलबाट सकिन्छ, कुनै पनि उद्योगीसँग हामी चन्दा माग्ने छैनौँ र कुनै पनि उद्योगमा हामी राजनैतिक दलहरूले भातृ संगठन गठन गर्दैनौँ, यस्ता चिजहरू ल्याएर सही गराउनुहोस् न यी सबै राजनैतिक दलहरूलाई, अनि पो देशले चाहिँ नि बाटो पक्रिन्छ भनेर मैले भनेको थिएँ। यो समग्र सारमा के देख्छु भने समस्या नेतृत्वमा छ, राजनीतिमा छ। जबसम्म राजनीतिक नेतृत्वले भ्रष्टाचार गरेर खानु,
आमाको रगत खानु सरह हो भन्ने मान्यता राखेर अगाडि बढ्दैन, अरू कुनै प्रकारको लेखापढीले काम गर्दैन। त्यसकारण म निजी क्षेत्रलाई आग्रह गर्छु, तपाईँहरू यो छलफल बहसमा अहिले एग्रेसिभली लाग्नु भएको छ, पछिल्लो दिनमा किन हाम्रो मात्रै देश नबन्नुपर्ने, हाम्रो देश पनि बन्न सक्छ, बनाउनु पर्छ भनेर यो नेताहरूलाई नसुधारी भएन, यिनीहरूको प्रतिबद्धता लिनु पर्यो भनेर तपाईँहरूले जुटाइराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। तर यतिले मात्रै नेपालको राजनीतिक दलहरू ठेगानमा आउँछ जस्तो मलाई लाग्दैन। म त राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब देशलाई योभन्दा धेरै पीडा दिने छुट हामीलाई छैन, त्यसकारण हामीले प्रतिबद्धता व्यक्त गरौँ। अब हामी जस्ता केही मूर्खहरू यो राजनीतिमा जीवित छौँ, जसले अघिल्लो दिनमा पनि कुनै प्रकारको भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु भनेर भन्न सक्छौँ, तर सबैले सकिन्न होला। र हिजो जे भयो भयो, अब उपरान्त हाम्रो नियत सुधारेर अगाडि जान्छौँ र कुनै पनि प्रकारको भ्रष्टाचार गर्दैनौँ र देशप्रति इमान्दार हुन्छौँ र आफूलाई केन्द्रमा राखेर करको दर निर्धारण गर्ने, आफूलाई केन्द्रमा राखेर ऐन कानुनहरू निर्माण गर्ने होइन, अब देशलाई केन्द्रमा राखेर अगाडि बढ्ने भन्ने प्रतिबद्धता व्यक्त गऱ्यौँ भने मलाई लाग्छ अरू जान्ने मानिसहरू त कसरी अगाडि जानुपर्छ भन्ने कुरा त यहाँ संसारमा व्यापार गरेर आएका मानिसहरू पनि छन्, अरू हाम्रो कर्मचारीहरू पनि छन्, सबै छँदैछ। त्यस कारणले म सबैलाई आग्रह गर्न चाहन्छु, एकचोटि नयाँ ढङ्गबाट हामी सबै अगाडि बढौँ कि निजी क्षेत्रलाई अगाडि नबढाइकन, निजी क्षेत्रको मनोबल नउठाइकन देश बन्दैन। उहाँ हुनुहुन्थ्यो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन। कान्तिपुर मिडिया ग्रुपले आइतबार काठमाडौँमा आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2024 अन्तर्गत अर्थतन्त्रको आधारभूत आवश्यकता, राजनीतिक नेतृत्वको सामूहिक प्रतिबद्धता सत्रमा राप्रपाका अध्यक्ष लिङ्देनले राखेको धारणाको सम्पादित अंश हो। उहाँले भने जस्तै एउटा व्यापारीले भन्सारबाट माल छुट्याएर ल्याउँछ, ओरतिर आइसके पछाडि आन्तरिक राजस्वले फेरि उसलाई दुःख दिन्छ, फेरि आन्तरिक राजस्वबाट छुटकारा पाइसकेको हुँदैन, राजस्व अनुसन्धान भन्ने अर्को संरचना छ त्यसले पनि सताउँछ। यो तीन तहको सरकार पनि छ, केन्द्रले एउटा कर लगाउँछ, प्रदेशले आफ्नै स्वायत्त छ, शक्तिशाली छ र उसले फेरि अर्को कर लगाउँछ, फेरि हामीले भनिरहेका छौँ स्थानीय तह त झन् बलियो हुनुपर्छ भनेर र उसले छान्ने कुरै भएन भनेर, जुन तिनतिरको जुन करको कुराहरूले गर्दा पनि आम सर्वसाधारण समस्या परिरहेको कुराहरूलाई पनि उहाँले उजागर गर्नुभएको छ। यो आजको कान्तिपुर दैनिकमा पनि उहाँले प्रस्तुत गर्नुभएको अभिव्यक्तिको सारांश छापिएको छ। यससँगै मणिलङ्समा पहिलो ब्रेकको पालो भएको छ र ब्रेक पछाडि आजको कान्तिपुर सम्पादकीय लगायतका अन्य सामग्रीहरू लिएर हामी पुनः आउनेछौँ। मर्निङ लाउन्ज पहिलो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अहिले मनसुनमा देखिने रोगबाट बच्ने केही उपायका बारेमा म यहाँसँग केही जानकारी गराउन चाहन्छु। सङ्क्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन हुनुहुन्छ, उहाँ चाहिँ शुक्रराज ट्रपिकल अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक पनि हुनुहुन्छ। उहाँले वर्षातको समयमा दूषित पानी र खानाका कारण विभिन्न रोग लाग्न सक्ने र विशेष गरेर यो समयमा झाडा बखाला र ज्वरोका बिरामी धेरै देखिने भनेर सावधानी अपनाउनु पर्ने भनेर उहाँले सुझाउनु भएको छ। जस्तै उहाँको अनुसार यो समयमा झाडा बखाला, फुड पोइजनिङ, ज्वरो, डेङ्गी, स्क्रपटाइफस लगायतका सङ्क्रामक रोगहरू लाग्ने र यसबाट बच्नका लागि उमालेको वा निर्मलीकरण गरेको पानी मात्रै पिउने, व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने, साबुन पानीले हात पटक पटक धुनुपर्ने सुझाव दिनुभएको छ। त्यसै गरी पोषणयुक्त खाना खानुपर्छ, झिँगा भन्किएको र बासी खानाबाट टाढा रहनुपर्ने र जङ्क फुड नखानु नै राम्रो हुने, तरकारीहरू राम्रोसँग पकाएर मात्र खानुपर्ने सुझाव छ उहाँको र आफू वरपरको वातावरणलाई सफा राख्नुपर्छ। जस्तै लामखुट्टे फैलिन नदिनका लागि घर परि वरपरका खालाखुल्टी पुर्नका साथै लामखुट्टेको टोकाइबाट बच्न झुलको प्रयोग गर्ने, शरीरमा मस्किटो रिपेलेन्ट लगाउन सकिन्छ, यस्तै फुल स्लिप भएका कपडा लगाउनु पर्ने पनि हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। यो कारण के हो भने अहिलेको समयमा चाहिँ जस्तै डेङ्गीको प्रकोप देखिने सुरु भयो, तथापि डेङ्गी भनेको चाहिँ हरेक वर्षायाम सकिने सकिने बेला र वर्षायाम सकेपछि जुन अर्को सिजन हुन्छ त्यो सिजनको सुरु हुने बेलाको तिरको चाहिँ बिचमा देखिने हो डेङ्गी चाहिँ, तर पछिल्लो समय मुलुकका विभिन्न स्थानमा डेङ्गी फैलिएको भनेर यो चाहिँ स्वास्थ्य मन्त्रालयले नै सावधानी अपनाउन आग्रह गरिरहेको अवस्थामा, विशेष गरी डेङ्गी लगायतका सङ्क्रामक रोग लाई चाहिँ नजिकबाट नियाल्दै आउनुभएका डाक्टर शेरबहादुर पुनकै सुझावहरू हामीले यहाँलाई बाहिर
यो सुझावहरू चाहिँ यहाँलाई प्रस्तुत गरेको हो, जस्तै बाहिर निस्कँदाखेरि मास्क प्रयोग गर्न बिर्सनुहुन्न भन्ने कुराहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। यो समय भनेको विशेष गरी मास्कको प्रयोग भनेको हाम्रो कोरोना सङ्क्रमणको कालदेखि नै मास्क प्रयोग गर्नुपर्छ, स्वास्थ्य सावधानी अप्नाउनुपर्छ भन्ने कुराको जुन किसिमको स्वास्थ्य सावधानीका उपायहरू अप्नाइयो सोही अनुसार चाहिँ यो गर्मीको समयमा जाडा बखाला, फुड पोइजनिङ, ज्वरो, डेङ्गी, स्क्रबटाइफस लगायतका रोगहरूबाट बस्नु पनि हामीले सावधानी अप्नाउनु पर्ने भनेर उहाँले सुझाउनु भएको छ। यो सँगसँगै यहाँलाई अब हामी आजको कान्तिपुर दैनिकमा छापिएको आवधिक योजनाको महत्वाकांक्षा विषयको सम्पादकीय अब प्रस्तुत गर्दैछौँ। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिमा जोड दिँदै 16 पञ्चवर्षीय योजना ल्याएको छ। संघीयता कार्यान्वयन पछि यो दोस्रो आवधिक योजना हो। 15 योजनाको अवधि असार मसान्तमा सकिँदैछ। गत साउनमा तयार अवधारणा पत्रमा माघ मसान्तमा 16 योजना मन्त्री परिषदबाट स्वीकृत गर्ने लक्ष्य निर्धारण गरिएको थियो, तर 3 महिना ढिला मंगलबार मात्र पारित भएको छ। यस योजनाले आगामी 5 आर्थिक वर्षका लागि सरकारलाई वार्षिक नीति तथा कार्यक्रम र बजेट निर्माणमा मार्ग निर्देश गर्नेछ। निरपेक्ष गरिबी करिब आधाले घटाउने, 7% भन्दा बढीको आर्थिक वृद्धि गर्ने, प्रति व्यक्ति आय 2,413 अमेरिकी डलर पुर्याउने, बेरोजगारी घटाएर 5% झार्ने, औसत आयु 73 वर्ष पुर्याउने लक्ष्य 16 योजनाले तय गरेको छ। आगामी 5 वर्षमा कुल गारस्थ उत्पादनको तुलनामा राजस्व अनुपात 27.9%, संघीय खर्च 34.4%, सरकारी ऋण 39% कायम गर्ने लगायत महत्वाकांक्षी लक्ष्य पनि योजनामा छन्। पछिल्ला वर्षहरूमा सरकारले लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन। राजस्वको दर नबढाई दायरा बढाएर राजस्व संकलन गरिने प्रधानमन्त्री र अर्थमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्, तर करको दायरा बढाउने भरपर्दो आधार सरकारले तय गर्न सकेको छैन। शिथिल अर्थतन्त्र सुधारका लागि सरकार संवेदनशील नभइरहेको अवस्थामा कम्तीमा आगामी 2 वर्ष राजस्व संकलन अपेक्षित रूपमा बढ्न सक्ने अर्थविदहरूको तर्क छ। लक्ष्य अनुसार राजस्व संकलन गर्न नै निकै चुनौतीपूर्ण रहेका बेला 16 आयोजनाले लिएको आर्थिक वृद्धि दर र प्रति व्यक्ति आयको लक्ष्य महत्वाकांक्षी देखिन्छ। उपलब्धिका हिसाबले हालको 15 योजना सन्तोषजनक हुन सकेन। समृद्ध नेपाल, सुखी नेपाली सोचका साथ ल्याइएको 15 योजनाले औसत आर्थिक वृद्धि दर 9.6% लक्ष्य निर्धारण गरेको थियो, तर यस अवधिमा औसत आर्थिक वृद्धि दर 2% हाराहारी मात्र हुन पुग्यो। त्यसो त 15 योजना लागू भएकै वर्ष कोरोना महामारीले असर पार्दा आर्थिक वृद्धि दर ऋणात्मक हुन पुग्यो। औसत आयु, बाल मृत्यु दर, शिक्षामा खोद भर्ना दर, इन्टरनेटमा पहुँच, विद्युतमा पहुँच, मानव विकास सूचकाङ्क लगायत केही क्षेत्रमा भएका प्रगति अपेक्षित नभए पनि सन्तोष मान्न सकिने खालका छन्। सामाजिक आर्थिक क्षेत्रका लक्ष्यहरू हासिल हुन नसकेको, सडक तथा अन्य यातायात पूर्वाधारमा न्यून उपलब्धि हासिल भएको आवधिक योजना निर्माता राष्ट्रिय योजना आयोग आफैले स्वीकारेको छ। न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत, कमजोर प्रतिस्पर्धी क्षमता, औद्योगिक क्षेत्रको संकुचन, आन्तरिक उत्पादनका लागि उद्योग खोल्नुभन्दा आयातित वस्तुको व्यापारमा आकर्षण, उपभोगमुखी आयात, न्यून निर्यात क्षमता र बढ्दो व्यापार घाटा लगायत समस्या सुधार हुनुको साटो झनै बढ्दै गएको छ। रोजगारीका सीमित अवसर, युवा जनशक्ति पलायन, रेमिट्यान्स माथिको परनिर्भरता बढ्दो छ। अव्यवस्थित सहरीकरण, भौतिक पूर्वाधार तथा सेवा सुविधाको माग र आपूर्ति बीचमा फराकिलो खाडल छ। निर्मित भौतिक पूर्वाधारको न्यून गुणस्तर, आवश्यकता र आपूर्ति बीचको बेमेल, दिगो पूर्वाधार विकासमा कमजोर प्रतिबद्धता जस्ता समस्या पनि छन्। यी सवालको हल चुनौतीपूर्ण देखिन्छ। अर्थतन्त्रका सबै क्षेत्रमा सिन्डिकेट कायमै रहेको र तीव्र रूपमा अनौपचारिक कारोबार बढिरहेका बेला योजना आयोगले उक्त विषयलाई आवधिक पञ्चवर्षीय योजनामै समावेश गरेको छ, तर ती गतिविधि नियन्त्रणमा सरकार खासै संवेदनशील देखिँदैन। योजनामा अहिलेको बजार प्रतिस्पर्धाको कमजोर अवस्था, न्यून बिजकीकरण, तस्करी, क्रिप्टो करेन्सी तथा हाइपर फन्ड जस्ता क्षेत्रमा लगानी, पुँजी पलायन, हुन्डी कारोबार, बजारमा तरलता, मूल्य र
आपूर्तिमा अस्वाभाविक उतार चढावलाई मुख्य चुनौतीका रूपमा अङ्कित गरिएको छ। यी क्षेत्र साँच्चै अर्थतन्त्रको समस्याका रूपमा रहेका छन्। विकासका काममा देखिएका संरचनात्मक अवरोधको पहिचान, सम्बोधन र निराकरण गर्दै संरचनात्मक रूपान्तरण मार्फत सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने रणनीति नयाँ योजनामा छ। तर यी विषयलाई प्रभावकारी रूपमा समाधान गरी लक्ष्य प्राप्ति हुन सक्छ भन्नेमा आशंका गर्ने प्रशस्त ठाउँ छन्। आवधिक योजनाले तय गरेका नीति, रणनीति, कार्यनीति र कार्यक्रमले निर्धारण लक्ष्य हासिल नगर्ने समस्या पहिले देखि नै हो। यसले एकातिर योजनाले यथार्थपरक लक्ष्य नै तय गर्न सकिरहेको छ कि छैन भन्ने प्रश्न पनि छ। अर्कातिर योजनाका लक्ष्य हासिल प्राप्तिका लागि सरकार कति दृढ हुन सक्यो भन्ने सवाल पनि छ। सरकारले वार्षिक नीति तथा कार्यक्रम र बजेट निर्माणका क्रममा आवधिक योजनालाई इमानदार पूर्वक सिरोपर नगरेको टिप्पणी पनि हुँदै आएको छ। योजना आयोगले निर्धारण गरिदिएको सीमालाई समेत व्यवस्था गर्दै सरकारले बजेट ल्याउने गरेको देखिएकै छ। त्यही कारण कर्मकाण्डी जस्तो मात्र देखिँदा नयाँ आवधिक योजना आउँदा कुनै उत्साह सञ्चार गर्न सकेको पाइँदैन। योजनाबद्ध विकासको अवधारणा अनुरूप आवधिक योजना बनाउने अभ्यास हामी कहाँ करिब 7 दशकदेखि चलिआएको छ। आवधिक योजनाको अभ्यास अहिले प्रदेश तहमा पनि छ, तर अधिकांश लक्ष्य पूरा हुन नसक्ने र अर्कातिर सरकारले पनि आफूखुसी नीति तथा बजेट तर्जुमा गर्ने प्रवृत्तिका कारण आवधिक योजना निर्माणको औचित्यमाथि एकाथरीले प्रश्न उठाउँदै आएका छन्। त्यसैले अहिले सरकार सामु आवधिक योजना निर्माणकै औचित्य साबित गर्ने चुनौती छ। धरातलीय यथार्थमा रहेर आवधिक योजना तयार गरेर र निर्धारित लक्ष्य प्राप्तिका लागि दृढतापूर्वक लागेर आवधिक योजनाको औचित्य साबित गर्नु पर्दछ। उहाँ हुनुहुन्थ्यो सहकर्मी सुनिता पर्खेल, आजको कान्तिपुर सम्पादकीय प्रस्तुत गर्दै। यो सँगै काठमाडौँ उपत्यका जस्तै काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरमा निर्माण गरेको बस बिसाउनी फल्चा सञ्चालनमा पनि आएको छ। यहाँ एकै किसिमका दुईवटा फल्चा पनि निर्माण भएका छन्। यो नयाँ बानेश्वरबाट बबरमहलतर्फ जाने सडक खण्डमा बस बिसौनीमा सञ्चालन भएको फल्चा निर्माणको कुरा गर्दाखेरि काठमाडौँ त्यसै गरी ललितपुर महानगरपालिकाले पनि सार्वजनिक जग्गाको संरक्षण गर्दै सार्वजनिक क्षेत्रमा चाहिँ फल्चा निर्माण गरेको छ। यो यसले चाहिँ मौलिक आफ्नो स्थानीय तह अथवा सहरको मौलिक परिचय दिने र मौलिक सम्पदाहरूको संरक्षणका लागि चाहिँ यस्ता किसिमको क्रियाकलापले विशेष जोड दिँदै गएको छ। कार्यक्रममा पाला भएको छ अर्को विश्रामको र विश्राम पछाडि अरू अन्य नयाँ सामग्री लिएर आउनेछौँ। मर्निङ लाउन्ज विश्रामपछि यहाँलाई पुनः स्वागत छ। यहाँलाई हामीले जुन भेकुटी मण्डपमा विद्यार्थी महोत्सव 2081 भइरहेको छ त्यो महोत्सवतर्फको जानकारीको लागि अब हामी त्यतातिर म लग्न चाहन्छु। काठमाडौँको भेकुटी मण्डपमा विद्यार्थी महोत्सव 2081 हिजोदेखि सुरु भएको छ, यो क्रम भोलिसम्म जारी रहनेछ। यसमा नेपाल अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनि एनएसएसयूको सङ्गठनको स्थापना भएको 60 वर्षको अवसरमा विद्यार्थी महोत्सव 2081 आयोजना गरिएको हो र महोत्सवलाई नेपाली विद्यार्थी आन्दोलनको इतिहासमा सबैभन्दा ठुलो कार्यक्रम भएको पनि अनिरासुबियोले जनाएको छ। विद्यार्थीलाई राजनीतिक चेतना र विद्यार्थी आन्दोलनबारे जानकारी गराउने तथा विभिन्न सत्रहरूमा छलफल हुने पनि जनाइएको छ। यो विदेशमा मात्र होइन नेपालमा नै उत्कृष्ट गुणस्तरीय शिक्षा छ भन्ने सन्देश दिन पनि महोत्सवको आयोजना गरिएको आयोजक भनाइ छ। यही सन्दर्भमा अनिरासुबियोका अध्यक्ष समीक बडालसँग महोत्सवको प्रभावकारिता लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि अध्यक्ष बडाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू हजुर हजुर स्वागत छ यहाँलाई, धन्यवाद। यो विद्यार्थी महोत्सव 2081 अवधारणा कहाँबाट आएको? नेपालको विद्यार्थी आन्दोलनको परिचय विगतमा हामीले जुन व्यवस्था परिवर्तनको आन्दोलनमा हामी जोडियौँ, नेपालमा सुन्दर व्यवस्था अधिकार तान्त्रिक व्यवस्था ल्याउनको निम्ति नेपालको विद्यार्थी आन्दोलन जोडिँदै गर्दा विद्यार्थी आन्दोलनलाई प्रश्न गर्नेहरू धेरैले विद्यार्थी आन्दोलन दलीयकरणमा बेसी भयो भन्ने हिसाबबाट जसरी हामीलाई प्रश्न खडा गर्थ्यो, अब नेपालको विद्यार्थी आन्दोलनले जसरी चाहिँ व्यवस्था प्राप्तिको आफ्नो निर्णायक भूमिका नेपालको विद्यार्थी आन्दोलनले निभायो, अब यो व्यवस्थाभित्र विद्यार्थीको अवस्था परिवर्तनको निम्ति आजको विद्यार्थीलाई सूचना प्रविधिको युगसँग जोड्ने कुराहरू र राज्यलाई हाम्रा विद्यार्थीहरूको अपेक्षा के छ भन्ने कुरा देखाउनु पर्छ भन्ने हिसाबले अबको विद्यार्थीको आन्दोलन विद्यार्थीको चाहिँ अभियान सृजनात्मक तवरले केन्द्रित हुनुपर्छ भन्ने किसिमबाट हामीले यो सन्देश दिने हामीले कोसिस गरेका थियौँ। जुन बेला हाम्रो यो
अहिलेको टिम निर्वाचित भएर आयो। त्यस पछाडि हामीले पहिले हामीले सो घोषणा गऱ्यौँ, अब हामी कुनै पनि शैक्षिक संस्थामा 15 रुपियाँको तालका भिन्नाउने तालाबन्दी गर्दैनौँ भनेर हामीले जसरी सुरु गऱ्यौँ, त्यसबाटै हामीले ती कुराहरू सुरुवात गरेका छौँ। त्यस पछाडि हामीले कालो अक्षर रातो अक्षर नामक नाटक चाहिँ हामीले कलामञ्चबाट देखायौँ, जुन नाटकले हामीले आफैले आफैलाई प्रश्न गरेर हामी के गर्दैछौँ, हामीलाई आजको पुस्ताले के आशा गरेको छ भन्ने हामीले त्यो सन्देश दिएका थियौँ। त्यो सन्देश पछाडि आज हामीले यो महोत्सव मार्फत विभिन्न सेक्टरका 15 इभेन्ट एकै ठाउँमा हामीले आयोजना गरेका छौँ। नेपाल र भारतका तपाईँको विद्यार्थीहरू पनि रुचिका साथ यो रोबोटिक इन्जिनियरिङहरूमा चाहिँ पार्टिसिपेट हुन आइरहनु भएको छ। अन्य नेपालका विद्यार्थीहरूलाई प्लस टू पास गरिसके पछाडि मेरा विश्वविद्यालयमा मैले पढ्ने सब्जेक्टहरू के हुने रहेछन् भन्ने कुराहरूको इन्फर्मेसनहरू यहाँ भएका छन्। लाइभ प्रोजेक्ट मार्फत आफ्ना अग्रजहरूका प्रतिभाहरूलाई त्यो अवलोकन गर्ने अवसर विद्यार्थीले पाएका छन् र साँझकोमा विद्यार्थीलाई आएका विद्यार्थीलाई लाइभ म्युजिक मार्फत हामीले चाहिँ भरपूर मनोरञ्जनको यो एउटा चाहिँ आयोजक भनेर आशय पनि साझा विद्यार्थीको महोत्सव हुने गरी हामीले यसको खर्चित तयार गरेका छौँ। यहाँले जस्तै नवप्रवर्तन उद्यमशीलतादेखि करियर काउन्सिलिङसम्मका प्रस्तुतिहरू पनि राख्नु भएको छ, यो विद्यार्थी आन्दोलनको नयाँ फड्को पनि मानेछ भनेर यहाँले दावी पनि गर्नुभएको छ यो कुराहरूलाई है। विद्यार्थीहरूको अनुभव के पाउनुभयो यहाँले जुन कार्यक्रम आयोजन गरिराख्दाखेरि? होइन, विद्यार्थीहरूलाई हामीले सोधेका थियौँ यो महोत्सव तपाईँहरूलाई कस्तो लाग्यो, हाम्रा गल्ती कमजोरीहरू के छन्, थप हामीले यसमा केही सुधार गर्नुपर्छ भन्न चाहनुहुन्छ चाहिँ विद्यार्थीहरूले चाहिँ हामीलाई पठाउनुभएका सन्देशहरू हामीलाई भन्नुभएका यस्ता कार्यक्रमहरू चाहिँ स्टुडेन्ट अर्गनाइजेसनबाट हुँदै गयो भने वास्तविक अर्थमा स्टुडेन्ट अर्गनाइजहरू स्टुडेन्ट मुभमेन्टसँग जोडिन्छन्। हाम्रो अपेक्षाहरू राज्यले गर्नुपर्ने काम आज स्टुडेन्ट अर्गनाइजेसनले इनिसिएसन लिएको छ, राज्यले यस्ता कामहरू चाहिँ बेलैमा गरोस्, स्थानीय तहका सरकारहरूले आफ्ना स्थानीय तहका चाहिँ तहका प्रतिभाहरूलाई चिनाउने खालका यस्ता अभियानहरू केन्द्रित गर्नुपर्छ। जसरी यो आज मैले पढेका चाहिँ त मैले जानेका ज्ञानहरू बाँध्ने ठाउँ त्यो फोरम के होला भनेर हामीलाई चाहिँ लागिरहेको थियो, अनि राष्ट्रले त्यो चाहिँ फोरम उपलब्ध गराइदिएकोमा हामी खुसी छौँ भन्ने किसिमका चाहिँ सन्देशहरू हामीले प्राप्त गरेका छन्। त्यही शैक्षिक संस्था सञ्चालकहरूले पनि हामीलाई त्यही कुरा गरिरहनु भएको छ। आज प्राध्यापकहरू शिक्षकहरूले पनि विद्यार्थी सङ्गठनहरूले यस्ता कामहरू गऱ्यो भने साँचो अर्थमा नेपालमा विद्यार्थीहरूले केही गर्छन्, म पढ्छु मेरै देशमा म चाहिँ बनाउँछु मेरो देश भन्ने हिसाबका सन्देशहरू प्रवाह गर्न सकियो भने जुन हिसाबले आज युवा माइग्रेट नेपालबाट भइरहेको छ त्यसलाई हामीले केही हदसम्म रोक्न सक्छौँ कि भन्ने किसिमको सन्देशहरू विद्यार्थीले चाहिँ दिइरहनु भएको छ, यसले हामीलाई खुसी बनाएको छ। यहाँहरूले त विद्यार्थीहरूलाई राजनीतिक चेतना पनि जगाउने उद्देश्य पनि राख्नु भएको छ, यो विद्यार्थीहरूको चाहिँ विविध समस्याहरू र त्यो चेतना जगाउने कुराहरू चाहिँ के हुन्छ, प्रक्रिया कसरी गर्नुहुन्छ? होइन, हामीले आजको पुस्ता चाहिँलाई सोधियो भने आई डोन्ट केयर अफ पोलिटिक्स भन्ने किसिमको चाहिँ पुस्ताहरूमा जबरजस्ती आजको सूचना प्रविधि त्यो चाहिँ मनोभावना जगाउने गरी काम गर्न खोजिरहेको छ। हामी चाहन्छौँ नेपालको भोलिको राजनीतिक नेतृत्वको जगको नर्सरी विश्वविद्यालय पढ्ने एजुकेटेड विद्यार्थीहरू बढ्न सक्ने गरी हामीले अभियान बनाउनुपर्छ। सृजनात्मक र इनोभेटिभ तवरले प्रतिभावान चाहिँ विद्यार्थीहरू भोलिको राजनीतिक नेतृत्वमा आउने अवस्था हामीले सिर्जना गरेको छ। त्यो हिसाबले आजको पुस्तालाई आई डोन्ट केयर अफ पोलिटिक्स होइन, आई मस्ट बी केयर अफ पोलिटिक्स भन्ने किसिमको भावना जगाउने गरी हामीले विभिन्न सृजनात्मक चाहिँ अभियानहरू हामीले केन्द्रित गरेका छौँ। स्थलहरूबाट अनेराश्रीमा आबद्ध भइसकेपछि अनेराश्रीले तलका चाहिँ रुट लेभलका कार्यकर्तालाई के कुरा सिकाउँदो रहेछ भन्ने हिसाबका उयोहरू विद्यार्थीले अवलोकन गरेरै जान्ने अवसरहरू पनि हामीले प्रदान गरेका छौँ। त्यो हिसाबले विद्यार्थी होइन सङ्गठनमा लाग्ने बित्तिकै ढुङ्गामुढा गर्नुपर्छ त्यो मात्र भन्ने किसिमका चेतना जसरी बाहिर चाहिँ आइरहेको छ त्यो होइन रहेछ भन्ने किसिमको त्यो भावना चाहिँ यो स्थलहरू अनुगमन गरेर यो महोत्सव अवलोकन गर्दा विद्यार्थीहरूले पाउँछन्। यहाँको जुन महोत्सवको एउटा उद्देश्य मैले अघि पनि उल्लेख गरेको थिएँ, विद्यार्थीहरूलाई स्वदेशमा नै उच्च शिक्षाका लागि विभिन्न सम्भावनाहरू छ यहीँ पनि जानकारी दिने उद्देश्य राखेको भनेर भन्नुभएको छ। प्रविधिको विकाससँगै विद्यार्थीहरूको रुचि पनि विभिन्न क्षेत्रमा बाढिएका पनि छन् होइन, जेनेरेसन ग्याप पनि केही वर्षको अन्तरालमै विद्यार्थीहरूको रुचि फरक ठाउँ हुनसक्छ। त्यो अवस्थामा यहाँहरूले चाहिँ कसरी स्वदेशमा नै छ सम्भावना भनेर यहाँहरूले जानकारी दिइराख्नु भएको छ, के कुराहरू समावेश गर्नुभएको छ, मुख्य प्राथमिकता? आज तपाईँले हेर्नु भने सूचना प्रविधिको युगमा आज पनि एउटा मैले चाहिँ तपाईँलाई उदाहरण पात्र दिन्छु, लिदिनु होला, डोटीमा स्कुल शिक्षा डोटीमा जन्मेको लिदिनु होला नेपालमा स्कुल शिक्षा पुरा गर्नुभयो। आज नासामा मङ्गल ग्रहमा त्यो पानीको चाहिँ तपाईँको चाहिँ छ, यसमा चाहिँ तपाईँको चाहिँ बस्ती बसाउन सक्छ भन्ने कन्सेप्ट उहाँले तयार गर्नुभएको छ र आज विभिन्न क्षेत्र त्यहाँका नामहरू नेपाली नामहरूलाई जोडेर उहाँले नेपाललाई ब्रान्डिङ गर्न जसरी खोज्नुभएको छ हो, साँचो अर्थमा त्यस्ता मस्तिष्कहरूलाई नेपालमै उपयोग गर्ने गरी आज पनि सूचना प्रविधिका एप्सहरू बेचेर
राज्यको लगानी बेगर व्यक्तिगत लगानीमा युवा विद्यार्थीले जसरी राष्ट्रिय आय बढाइरहेका छन् चाहिँ त्यो साँचो अर्थमा राज्यले पोलिसी बनाएरै आज प्रविधि मैत्री लगानीलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहन गर्यो भने साँचो अर्थमा विद्यार्थीहरू आज तेज विद्यार्थीहरू नेपालमै छन् नेपालमै केही गर्न चाहन्छन् भनेर हामी देखाउँछौँ। त्यो देख्नको निम्ति पनि राज्यका निकायहरूलाई हामीले आमन्त्रण गरेका छौँ, उद्यमीहरूलाई हामीले आमन्त्रण गरेका छौँ, विभिन्न राजनीतिक दलका नेताहरूलाई हामीले आमन्त्रण गरेका छौँ, माननीय प्रतिनिधि चाहिँ सांसदहरूलाई हामीले आमन्त्रण गरेका ताकि उहाँहरूलाई आजको पुस्ताले के खोजिरहेको छ भनेर जान्ने अवसर हाम्रो महोत्सवले दियोस् भन्ने हामीले त्यो अपेक्षा गरेका छौँ। यहाँले यो चाहिँ यहाँहरू अनिरसभ्यूले आयोजना गरेको भए पनि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि विभिन्न किसिमका वक्ताको रूपमा यहाँले निमन्त्रण दिनुभएको छ होइन, त्यसै गरी आज पनि छ यहाँको जस्तै नेपाली कङ्ग्रेस, नेपाल समाजवादी पार्टी लगायतका प्रतिनिधि पनि आउनेछन्। आजको सत्रमा के तयारी छ, के हुँदैछ? अनि आज डिबेटेबल प्रोग्राममा खास गरी चाहिँ दुईवटा डिबेटेबल प्रोग्रामहरू चाहिँ आज छ। प्रत्येक दिन दुईवटा डिबेटेबल प्रोग्रामहरू राख्छौँ। विद्यार्थीको क्यारियर काउन्सिलिङका चाहिँ स्टेजहरू हामीले निर्माण गरिरहेका छौँ। त्यो मार्फत अहिलेका विद्यार्थी भूराजनीतिक अवस्थाका सन्दर्भहरूको चाहिँ डिबेटेबल शिविरहरू आज हामीले राखेका छौँ। नेपालमा पोलिटिकल स्टेबिलिटीका कुराहरूका सन्दर्भको दुईवटा डिबेट आज मुख्यतः हामीले चाहिँ राखेका छौँ। त्यसमा आज चाहिँ विभिन्न राजनीतिक दलका नेताहरू विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ विज्ञहरूलाई हामी त्यहाँ आमन्त्रण गरेका छौँ। त्यो बाहेक क्यारियर काउन्सिलिङ आज चाहिँ सनोज भट्ट हजुरले पनि सुन्नुभएको होला, क्यारियर नेपालको मोटिभेटर स्पिकरको रूपमा आजको चाहिँ एससी पछि र बाह्र कक्षा पछिका विद्यार्थीहरूलाई उहाँका रुचिको सन्दर्भमा उहाँ चाहिँ उहाँको टिमले एउटा चाहिँ काउन्सिलिङका चाहिँ राखेका छौँ हामीले। यो हिसाबले नेपालका विद्यार्थीहरूलाई नेपालकै शिक्षालयहरूप्रति आकर्षण जगाउन सकोस्, नेपालको शिक्षालयको हामीलाई ब्रान्डेड गर्न नसक्दाखेरि विद्यार्थीहरूका रुचि हामीप्रति हुन सकेका छन्। हामीले हाम्रा स्वदेशका चाहिँ शिक्षालयहरूलाई चाहिँ ब्रान्डिङ गर्न खोजिरहेका छौँ र यही विद्यार्थी नेपालमै बसेर पढौँ भन्ने हिसाबको कुरालाई हामीले स्थापित गर्न खोजिरहेका छौँ। हजुर, जुन उद्देश्यले यहाँहरूले हिजो आज र भोलिसम्मको समय अवधि तोकेर कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमले यहाँले सोचेको जस्तै उद्देश्य पुरा गर्न सक्नेमा आधार के देख्नु भएको छ यहाँले? होइन, हामीले टोटल्ली हामीले नै सबै निकास दिन सक्छौँ भन्ने कुरा हाम्रो होइन। हामीले भोक जगाउने कोसिस गर्ने हो, राज्यलाई त्यो किसिमबाट चाहिँ खचखचाउने हो। त्यो अभियानमा अभियसली हामीले सोचेको सफलता पाउँछौँ भन्ने हिजो हामीले जुन पहिलो दिनको चाहिँ हामीले चाहिँ विद्यार्थीहरूका मनोभावनालाई बुझ्यौँ, उपस्थितिलाई हामीले आधार मान्नु गर्दा विद्यार्थीहरूले चाहिँ हामीप्रति त्यो चाहिँ सदाशिता जुन देखाउनु भएको छ त्यसले हामी उत्साहित छौँ। हामीले खोजेको गोल हामीले प्राप्त गर्छौँ। हजुर, समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। मलाई मेरो चाहिँ यो महोत्सवको तपाईँको सञ्चार माध्यममा जसरी चाहिँ तपाईँको विचारहरू राख्ने अवसर दिनुभयो, त्यो कान्तिपुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनिरसभ्यूका अध्यक्ष समीक बडाल। अनिरसभ्यूले हिजोदेखि काठमाडौँको बिक्री मण्डलमा विद्यार्थी महोत्सव 2081 आयोजना गरेको छ र विद्यार्थीलाई यो नेपालमा नै उत्कृष्ट गुणस्तरीय शिक्षा पनि छ र भन्ने खालको सन्देश दिनका लागि मुख्य उद्देश्य राखेको भनेर अनिरसभ्यूले भन्दै आएको छ। त्यहाँ चाहिँ विभिन्न किसिमका स्टल राखिएका छन्, सामुदायिक संस्थागत शिक्षालयका स्टल पनि छन्, नवप्रवर्तन त्यसै गरी उद्यमशीलतादेखि करियर काउन्सिलिङसम्मका प्रस्तुतिहरू पनि राखेको छ। त्यसै गरी आजकल बढ्दो यो जुन सामाजिक सञ्जालको बढ्दो प्रभावसँगै युवाहरूको रुचि जुन ई गेमिङतिर छ, आजका पुस्ता रोबोटसँग अन्तर्घुलित पनि हुन चाहन्छन्, सोही अनुसारको ज्ञानको आयतन विस्तार गर्न चाहन्छन्। त्यही अनुसार गेमिङ, रोबोटिक्स जस्ता वार जस्ता प्रस्तुति पनि महोत्सवको अङ्ग बनाएको छ भने, त्यसै गरी विभिन्न इतिहास समयको तस्विर भित्र चित्रहरू पनि त्यहाँ देखाइनेछ। लाइभ म्युजिक र चित्रकारिता कन्सर्टहरू, करियर काउन्सिलिङका लगायतका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसँगै सँगका बहस र संवादहरू पनि महोत्सवको अर्को आकर्षणको पक्ष रहेको छ भने, त्यस्तै सातैवटा प्रदेशको पहिचान, संस्कृति, प्रतिमिबित हुने झाँकी, स्वास्थ्य शिविर, खानेकुरा, परिकारहरू पनि, प्रदर्शनीहरू, पर्यटन भिजन लगायतका नेपाली तथा विदेशी विश्वविद्यालयबाट सम्मान प्राप्त कलेजहरूको जानकारी दिने स्थल पनि त्यहाँ राखिएको छ। यो कार्यक्रम विद्यार्थी एउटा निश्चित दलको एउटा सङ्गठनले गरेको भए पनि अन्य दलहरूलाई पनि सहभागिता गरेको र राजनीतिक गन्ध आउला कि भन्ने कुरामा सचेत भई विद्यार्थीहरू केन्द्रित गरिएको हुनाले यो कार्यक्रमलाई सकारात्मक रूपमा पनि कतिपयले लिएका छन्। यो सँगसँगै कार्यक्रममा अन्तिम विश्रामको पालो भएको छ र सो पश्चात आज मे पन्ध्रमा विश्वमा घटेको घटनाको बारे एउटा रोचक प्रसङ्ग लिएर आउनेछौँ। Morning Lounge।
आज मे पन्ध्रमा संसारमा घटेको रोचक मध्येको एउटा घटना यहाँलाई म प्रस्तुत गर्दैछु। यो प्रसङ्ग छ म्याकडोनल्ड्सको, जुन अहिले संसारका 100 देशमा फैलिएर 38,000 वटा भन्दा बढी शाखा विस्तार भइसकेको अथवा रेस्टुरेन्ट विस्तार भइसकेको म्याकडोनल्ड्सको सुरुवाती दिन हो मे 15, अर्थात् यो 1940 मे 15 क्यालिफोर्नियामा स्थापना भएको हो। यो म्याकडोनल्ड्स रेस्टुरेन्ट दाजुभाइहरू, दुईजना दाजुभाइ, एउटा मौरिस र रिचर्ड नामका दाजुभाइहरूले सन् 1940 मे 15 क्यालिफोर्नियामा खोलेका हुन्। मौरिसलाई म्याक पनि भनेर चिनिने र रिचर्ड छन् र दुईजना मिलेर चाहिँ म्याकडोनल्ड्स बार्बिक्यू नामबाट 1940 मे 15 खोलिएको हो। सुरुवाती समयमा यसले बार्बिक्यू गरिएका मासुहरू उपलब्ध गराउँथ्यो। यो क्रम करिब 8 वर्षसम्म रह्यो। जस्तै बार्बिक्यू गरिएका मासुहरूलाई चाहिँ ग्राहकहरूलाई स्वाद चखाउने उद्देश्यले सुरु गरियो। 8 वर्षसम्म रहेर 8 वर्षसम्म पनि एउटा तोकिएको सफलता अथवा व्यापारले कुनै उत्साहजनक सफलता हासिल गर्न नसकेको ठहर गर्दै केही समयको लागि चाहिँ बन्द भयो। अब नयाँ रणनीतिका साथ लागू गर्ने र केही समय चाहिँ नयाँ रणनीति बनाउने भनेर यो म्याकडोनल्ड्स बार्बिक्यू केही समय बन्द गरियो। र लगत्तै फास्टफुड उद्योगमा क्रान्ति ल्याउनका लागि उनीहरूले जस्तै दक्षता, किफायती लगायतका नयाँ अवधारणा धेरै महिनासम्म बनाए र सो समयमा चाहिँ जस्तै मेनुमा आइटम घटाउने, अब सेल्फ सर्भिस काउन्टरहरू बनाउने लगायतका काम गर्दै जस्तै फास्टफुडमा चाहिँ छिटो छिटो सेवा दिने कसरी सकिन्छ त भन्ने उपाय अवलम्बन गर्दै नयाँ स्पिडी सेवा प्रणाली, छिटो छिटो सेवा प्रणाली लागू गर्ने रणनीतिका साथ उनीहरू सस्तोमा खाना पनि दिने र ठुलो परिणाममा खाना दिन सक्ने खाल नीतिका साथ आए। सोहीका नीतिका साथ आउँदाखेरि चाहिँ करिब करिब सन् 1948 बन्द भयो र सन् 1953 पाँच वर्षको अन्तरालमा उनीहरूले रणनीति बनाउँदाखेरि के भयो भनेदेखि भोकाएका ग्राहकहरू छिटो छिटो खानका लागि चाहिँ म्याकडोनल्ड्समा आउन थाले। यो चाहिँ आधुनिक फास्टफुड उद्योगको विकासका लागि मार्ग प्रशस्त गर्यो। तर सुरुवाती समयमा पाएको असफलता र किन चाहिँ असफलता भयो भन्ने कुराले उनीहरूले आफ्नो रणनीति बनाउनको लागि समय लिएर आए पश्चात्सँगै यसको जुन क्यालिफोर्नियामा, अमेरिकाको क्यालिफोर्नियामा सन् 1940 मे 15 पहिलो पटक स्थापना भएको यसको फ्रेन्चाइज सुरु भयो 1953 यो चाहिँ एरिजोनामा, यो एरिजोनाको फिनिक्समा। यो सँगसँगै कम्पनीको प्रतिष्ठित सुनौलो मेहराबको लोगो पनि प्रस्तुत गरियो र सन् 1961 यसको के भयो भने रेकरोक अनि त्यसै गरी एक मिल्कसेक मेसिन विक्रेता जो उनीहरूको फ्रेन्चाइज एजेन्ट बने र म्याकडोनल्ड्स भाइहरू चाहिँ ले आफ्नो कम्पनीलाई विभिन्न ठुलो उचाइमा लग्न सफल भए। आज म्याकडोनल्ड्स संसारका 100 भन्दा बढी देशहरूमा 38,000 भन्दा बढी रेस्टुरेन्ट सहित विश्वको सबैभन्दा ठुलो र सबैभन्दा चिनिने ब्रान्ड मध्येको एक ब्रान्ड पर्दै आएको छ र यसको प्रभाव खानाको दायरा भन्दा नै बाहिर फैलिएको छ। जस्तै अब उपभोक्ता संस्कृतिलाई आकार दिने विभिन्न मार्केटिङ रणनीतिहरू पनि बनाएको छ। यो सँगसँगै करिब करिब स्थापनाको लगभग 84 वर्षको अन्तरालमा अहिले विश्वका 100 देशमा ख्यातिप्राप्त ब्रान्डको रूपमा चिनिने र 38,000 भन्दा बढी रेस्टुरेन्ट चेन सहितको एउटा सफल संस्था अथवा सफल ब्रान्डको रूपमा स्थापित भएको म्याकडोनल्ड्स सन् 1940 मे 15 यसको बिउ रोपिएको हो भनेर यहाँलाई हामीले जानकारी दियौँ। यसको साथै मर्निङ लाउन्जको हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा आउँदाखेरि यहाँलाई आजको मौसम सम्बन्धी जानकारी दिएका साथ हामी विदा हुन चाहन्छौँ। जस्तै कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारण बदली रही, बाँकी पहाडी भूभागमा आंशिक बदली तथा तराई भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमानमा शाखाले जनाएको छ। त्यसै गरी कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना, साथै कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको भनेर जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको साथै मर्निङ लाउन्जको आजको निर्धारित समय सकेको छ। भोलि नयाँ प्रसङ्गका साथ आउनेछौँ। आज प्रविधिमा साथ दिनुहुने साथी नवराज भण्डारी सहित न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरू पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।